साथीहरु नमस्ते। म आज नि उपस्थित भइसकेको छु। यहाँ चाहिँ मैले आज तपाईलाई यो रिटन पेपरको नासुको है त, यो नासुको लागि हो। नासुको तेस्रो पत्र अहिले थप गरेको छ, जुन कि नासुको तेस्रो पत्रको पनि अब हामीले चाहिँ विभिन्न विषयहरू पढ्नुपर्छ, समूह अनुसार बाँडेको छ। मैले सामान्य प्रशासन अन्तर्गतको पढाउँदैछु। सामान्य प्रशासनको हेर्नुहोस् है, सामान्य प्रशासन समूहका लागि, यो प्रशासन समूहका लागि तपाईहरुको 3 वटा खण्ड बाँडेको छ। यो 3 वटा खण्ड समूह मध्येको मैले दोस्रो समूहको पहिलो च्याप्टर पढाउँदैछु। यहाँ तपाईलाई सार्वजनिक प्रशासनको परिचय, उद्देश्य र कार्यहरू भनेर 2.1 मा राखेको छ, त्यही च्याप्टर पढाउँदैछु है। नासुको तेस्रो पत्रको सामान्य प्रशासन है, सामान्य प्रशासनको चाहिँ तपाईलाई यो सार्वजनिक प्रशासनको परिचय र उद्देश्य र कार्यहरू भनेर चाहिँ यो च्याप्टर तोकेको छ। त्यो विषयवस्तुको बारेमा हामी आज अलिकति व्याख्या गर्छौं है। अब म तपाईलाई चाहिँ धेरै व्याख्या भन्दा पनि कहाँ जान्छु भने सामान्य प्रशासनको परिचय, उद्देश्य र कार्यहरूमा कस्ता क्वेशन आउन सक्छन् र यिनलाई चाहिँ कसरी समाधान गर्ने, त्यो विषयवस्तु हामीले के पढ्ने भन्ने कुरा पहिला ख्याल गरौँ है त। सुरुमा कुनै पनि विषयवस्तुको चाहिँ हामीले के पढ्ने त भनेर तपाईलाई सिलेबस तोकेको हुन्छ। त्यो सिलेबसको आधारमा पनि आफूले फेरि त्यो च्याप्टर भित्र के पढ्ने भनेर सिलेबस बनाउने के। जस्तो हेर्नुस्, यहाँ चाहिँ मैले तपाईलाई चाहिँ बारम्बार भन्ने गरेको छु, सबैभन्दा पहिला रिटन पेपर पढ्दाखेरि अलिकति विषयवस्तुको बारेमा चाहिँ राम्रो ज्ञान लिन सक्नुपर्छ। त्यो ज्ञान लिनु भनेकै कहाँ हुन्छ भने तपाईको परिचय हो है। त्यही भएर कुनै पनि विषयवस्तु पढ्दाखेरि पहिला परिचयबाट सुरु गर्ने। त्यो भनेको के हो भन्ने कुरा जान्नु पर्यो। एउटा पहिला परिचयबाट सुरु गर्ने, त्यसपछि चाहिँ यसका विशेषताहरू हामीले आज यहाँ पढ्ने है। विशेषताहरू, यो सार्वजनिक प्रशासनका विशेषताहरू, परिचय, अनि त्यसैले चाहिँ यो सार्वजनिक प्रशासनका उद्देश्यहरू के हुन् तपाईलाई सिलेबसले नै तोकेको छ। अर्को यो कार्य, सार्वजनिक प्रशासनका कार्यहरू के हुन् है त, यसले कुन क्षेत्र समेट्छ त। अनि अर्को हामीले एउटा के पढ्छौं भने सार्वजनिक प्रशासनमा देखिएका समस्याहरू र यिनलाई हामीले समाधान गर्न के गर्नु पर्ला भन्ने कुरा पढ्छौं है। अनि यसपछि म तपाईलाई थप्दै यो विकासक्रम बारे भनिदिन्छु। नेपालमा सार्वजनिक प्रशासनको विकासक्रम कसरी भयो भन्ने कुरा है। सार्वजनिक प्रशासनको विकासक्रम मैले तपाईलाई जाँदै त्यो पनि भन्ने छु है। तपाईलाई तोक्न त तपाईको सिलेबसमा सार्वजनिक प्रशासनको परिचय, उद्देश्य र कार्यहरू 3टा भनेको छ, तर म अलिकति तपाईलाई डिपली पढाउँछु। यति कुराहरुको बारेमा अलिकति आज जानकारी दिन्छु, त्यसको बारेमा हामीले छलफल गर्छौं है। यहाँ हेर्नुस्, अब सुरुमा हामी चाहिँ परिचय त भनौं। सार्वजनिक प्रशासन भनेको के हो पहिला त्यहाँदेखि सुरुवात गर्छौं। तपाईले परिचय पढ्दाखेरि एउटा मात्र परिचय बनाउने है, धेरै परिचय बनाउन। तपाईलाई अस्ति नै मैले भने, तपाईलाई यो भन्दा अघिल्लो भिडियोमा पनि भनेको छु मैले, सार्वजनिक प्रशासन अथवा कुनै पनि कुराको परिचय पढ्दाखेरि तपाईले एक्जाममा के लेख्ने जान्न त जान्नु भएको हुन्छ। सार्वजनिक प्रशासन भने सबैलाई थाहा छ है। अनि तपाईले कसरी जाने भने लक्ष्यमा लेख्दाखेरि ट्याक्क तपाईले समय एकदम फिक्स हुन्छ। त्यही भएर कति लेख्ने त, के लेख्न सक्छु भनेर तपाईले पहिले नै फिक्स पढे हुनुपर्छ के। यो लेख्छु भनेर त्यहाँ सोचेर लेख्नु हुँदैन। सार्वजनिक प्रशासन भने त लेख्न त कसले जान्दैन, तर कस्तो शब्दहरू राख्ने, कति लेख्ने भन्ने कुरा फिक्स तपाईले चाहिँ तयारी गर्दाखेरि ख्याल गर्नुपर्छ। त्यही भएर म तपाईलाई कति लेख्ने भन्ने कुरा ट्याक्क जान्छु है। तपाईले 4-5 वटा बुँदा चाहिँ परिचय बनाउनु होला। त्यो परिचयले नै तपाईको चाहिँ कति जाने छ भन्ने कुरा क्षमता पहिचान गर्न एकदम सहज हुन्छ। त्यही भएर एकदम हामीले जुनको पनि पढ्दाखेरि परिचयलाई पहिलो कुरा ख्याल गर्ने है। त्यसै कारण म जान्छु पहिला म सार्वजनिक प्रशासन भनेको के हो त्यसलाई अलिकति व्याख्या गर्छु। जस्तो सार्वजनिक प्रशासन भने के बुझ्नु लाग्छ? सार्वजनिक प्रशासन भनेको पहिला सार्वजनिक भनेको सरकार हो के, सरकारी क्रियाकलाप। प्रशासन भनेको यसको चाहिँ कार्य, जस्तो यो अधिकार शक्तिको प्रयोग गर्ने, अधिकार वा शक्तिको प्रयोग गर्ने संयन्त्र है त, अथवा एउटा यन्त्र हो अथवा उपकरण हो यो प्रशासन भनेको। तपाईलाई सार्वजनिक भनेको राज्यभित्र अथवा सरकारले गर्ने समग्रता कार्य हो के, त्यसका अधिकार शक्ति र क्रियाकलापहरू भनेको है। जस्तो राज्यभित्र चाहिँ विभिन्न स्रोतहरू छन् अथवा विभिन्न खालका साधनहरू छन्, ती साधनलाई परिचालन गर्ने एउटा संयन्त्र अथवा यन्त्र भनेकै अथवा उपकरण भनेकै प्रशासन हुन्छ है। राज्यले नागरिकसम्म अथवा हेर्नुहोस् है, राज्यले के गर्छ भने राज्यमा भएका स्रोत साधनलाई परिचालन गरी नागरिकसम्म पुर्याउनु उसको उद्देश्य हुन्छ। त्यही उद्देश्य पूरा गर्ने एउटा यन्त्र भनेको प्रशासन।
सार्वजनिक भनेको सरकार, प्रशासन भनेको चाहिँ त्यसका त्यो एउटा उपकरण हो अथवा त्यो अधिकार शक्तिको प्रयोग गर्ने एउटा उपकरण हो त्यो प्रशासन भनेको हो। त्यसो भए यो सरकारले गर्ने समग्रता कार्यहरू त्यो अधिकारको प्रयोग अथवा शक्तिको प्रयोग गर्ने कार्य वा उपकरण अथवा समग्रता भनेको के हो त सार्वजनिक प्रशासन। सामान्यतया के बुझ्नु छ भने सार्वजनिक भनेको सरकारले गर्ने क्रियाकलापको समग्रता हो के। प्रशासन भनेको अधिकार शक्ति अथवा काम हो है, यसले गर्ने काम हो है। त्यही भएर प्रशासन भनेको अधिकार शक्ति अथवा काम हो भने कसले गर्ने त्यो काम हो अथवा अधिकार प्रयोग गर्छ सरकार, त्यसलाई सार्वजनिक प्रशासन है। सरकारले जे क्रियाकलापहरू गर्छ त्यो सबै सार्वजनिक प्रशासनभित्र हुन्छ हो। त्यसो भए राज्यभित्र अहिले भन्यो भने राज्य छ, यो राज्यभित्र विभिन्न स्रोत साधनहरू छन् है। स्रोत अथवा साधन छन् अथवा तपाईले सार्वजनिक सेवा भनेर पढ्नुहुन्छ, सार्वजनिक सेवाहरू छन्। यी सार्वजनिक सेवाहरू चाहिँ सबै यहाँ जनताहरू हुन्छ के बाहिर। राज्यले चाहिँ के गर्छ भने जनतालाई यी सेवाहरू पुर्याउने चाहिँ एउटा काम गरिरहेको हुन्छ। यो साधनलाई जनतासम्म पुर्याउने जो यन्त्र हुन्छ अथवा उपकरण हुन्छ त्यो प्रशासन हो। यही राज्यभित्र भएको स्रोत साधनलाई परिचालन गर्ने अथवा यही साधनलाई चाहिँ जनतासम्म पुर्याउने समग्रता कार्य भनेको सार्वजनिक प्रशासन। त्यो कसले गर्छ त यो काम पुर्याउने भनेको सरकारले गर्छ नि हो। यसैको समग्रता भनेको सार्वजनिक प्रशासन। त्यसो भए के लेख्ने हेर्नुहोस् है, सार्वजनिक प्रशासन भने तपाईले के बुझ्नुहोस् भने राज्यले गर्ने अथवा सरकारले गर्ने सम्पूर्ण क्रियाकलाप जसको सरकार भनेको व्यवस्थापिका न्यायपालिका कार्यपालिका, व्यवस्थापिका न्यायपालिका र कार्यपालिका तथा तिनका निकायले गर्ने सम्पूर्ण क्रियाकलापहरू नै सार्वजनिक प्रशासन। त्यसो भए त हेर्नु त कार्यपालिका व्यवस्थापिका न्यायपालिका भनेको तपाईका त्यसका मार्फतका निकाय सबै भनेपछि त सबै सार्वजनिक निकायहरू पर्यो अथवा सरकारी निकायहरू पर्यो अथवा सरकारद्वारा निर्देशित हुने सम्पूर्ण निकायहरूले गर्ने कार्य सार्वजनिक प्रशासन। यसरी बुझ्नुहोस् है त। अब यति बुझेपछि तपाईलाई अलिकति भयो के हो सार्वजनिक प्रशासन भनेर चाहिँ भोग्नु परेन। तपाईले के बुझ्नुहोस् भने सरकारको समग्रता कार्यविधि है त अथवा सरकारले गर्ने सम्पूर्ण कार्यको समष्टिगत हो। त्यसो भए मैले त्यो व्याख्या गरेँ। अब कसरी लेख्ने त हेर्नुहोस् है, ट्याक्क बुझ्दा भयो तपाईले। अब हामी जाउँ इक्जाममै लेख्नु पर्ने कुराहरू। सार्वजनिक प्रशासन है त, सार्वजनिक प्रशासन पहिला के लेख्ने भने सरकारको यी परिचय भित्र सरकार सार्वजनिक प्रशासन भनेको के लेख्ने भन्ने हेर्नुहोस् है, सरकारद्वारा गरिने, मैले छोटोमा लेखेँ, सरकारद्वारा गरिने सम्पूर्ण क्रियाकलाप एउटा यो सार्वजनिक प्रशासन। सरकारद्वारा गर्ने सम्पूर्ण क्रियाकलाप एउटा सार्वजनिक प्रशासन हो। अथवा जनताको जीवन स्तरलाई सुखी खुशी समृद्धि सहज र सरल बनाउन सरकारद्वारा गर्ने कार्यको समग्रता सार्वजनिक प्रशासन। अर्को भने म छोटोमा लेख्दैछु है त। अनि त्यसै गरेर अर्को हेर्नुहोस् है, नियमित आकस्मिक विकासात्मक कार्यहरू है, विकासात्मक कार्य जस्तो राज्यले गर्ने नियमित आकस्मिक विकासात्मक कार्य पनि के हो सार्वजनिक प्रशासन। अर्को देश विकासको लागि राज्यले लिएका
राज्यले दिएका लक्ष्य उद्देश्य पुरा गर्ने षड्यन्त्र पनि के हो? यो सार्वजनिक प्रशासन हो है। देश विकासका लागि राज्यले दिएका लक्ष्य उद्देश्य पुरा गर्ने एउटा षड्यन्त्र पनि के हो त? सार्वजनिक प्रशासन नै हो। अर्को सरकारको अर्थपूर्ण सहभागिता नागरिकसम्म पुर्याउने एउटा उपकरण पनि सार्वजनिक प्रशासन। र त मैले यिनीलाई व्याख्या गर्छु है त। तपाईले के बुझ्नुहोस् भने सार्वजनिक प्रशासन भनेको एउटा के हो भने सरकारद्वारा गरिने सम्पूर्ण क्रियाकलापको समष्टिगत रूप नै सार्वजनिक प्रशासन हो, अथवा सरकारद्वारा गरिने सम्पूर्ण क्रियाकलापहरूलाई नै सार्वजनिक प्रशासन भनिन्छ। एउटा है त, सरकारद्वारा गरिने सम्पूर्ण क्रियाकलापहरूलाई सार्वजनिक प्रशासन भनिन्छ एउटा। अर्को हेर्नुहोस् है, यो जनताको जीवनस्तरलाई सुखी खुशी समृद्ध, राज्यले आफ्नो नागरिक अथवा जनताको जीवनस्तरलाई सुखी खुशी समृद्ध सहज र सरल बनाउन सरकारद्वारा गरिने सम्पूर्ण कार्यहरूको समग्रता भनेकै सार्वजनिक प्रशासन है। जनताको जीवनस्तरलाई उकास्न अथवा सरल बनाउन अथवा सुखी अथवा खुशी बनाउन राज्यद्वारा अथवा सरकारद्वारा गरिने सम्पूर्ण क्रियाकलापको संक्षिप्त अथवा समग्रता भनेकै के हो? सार्वजनिक प्रशासन। राज्यले जनताका लागि जे गर्छ त्यो नै सार्वजनिक प्रशासन हो के है त। अथवा राज्य षड्यन्त्रलाई चलायमान बनाउनका लागि गरिने सम्पूर्ण क्रियाकलाप भनेकै सार्वजनिक प्रशासन हो। त्यही भएर जनताको जीवनस्तरलाई सुखी समृद्धि खुशी सरल सहज बनाउनका लागि सरकारद्वारा गरिने सम्पूर्ण क्रियाकलापको समग्रता सार्वजनिक प्रशासन एउटा। अनि अर्को हेर्नुहोस् त, राज्यले के गर्छ हेर्नुहोस्, राज्य हेर्नुहोस् है, सरकारले राज्यको विकास र नागरिकको कल्याण हितका लागि गरिने नियमित आकस्मिक र विकासात्मक कार्यलाई सार्वजनिक प्रशासन। हेर्नुहोस् है, नियमित आकस्मिक र विकासात्मक कार्य पनि सार्वजनिक प्रशासन हुँदैन। यसलाई यसरी लेख्ने के, सरकारले राज्यको विकास र नागरिकको कल्याण हितका लागि गरिने नियमित आकस्मिक विकासात्मक कार्यहरूलाई नै सार्वजनिक प्रशासन भनिन्छ। मैले यो एकदम छोटोमा लेखे है त, यी शब्दहरू बुझ्नुहोस्, यसैको आधार मिलाएर लेख्नुहोस् भने के, राज्यले कसको? देशको विकास अथवा सरकारले देशको विकास अथवा राज्यको विकास तथा नागरिकहरूको कल्याणका लागि गरिने नियमित रूपमा गर्ने कार्यहरू, आकस्मिक रूपमा गर्ने कार्यहरू, विकासात्मक कार्यहरू, ती सबै कार्यहरू नै के हुन्छ? सार्वजनिक प्रशासन है। अनि अर्को हेर्नुहोस्, देश विकासको लागि राज्यले लिएका लक्ष्य उद्देश्य पुरा गर्ने एउटा षड्यन्त्र पनि सार्वजनिक प्रशासन। कुनै पनि देशले आफ्नो राज्यको विकासका लागि चाहिँ एउटा लक्ष्य र उद्देश्यहरू लिएको हुन्छ हो, ती लक्ष्य उद्देश्यहरू पुरा गर्ने एउटा षड्यन्त्र अथवा यन्त्र वा उपकरण भनेकै सार्वजनिक प्रशासन। राज्यले विभिन्न लक्ष्यहरू लिएको हुन्छ, मैले यति समय यति गर्छु भनेर चाहिँ त्यो लक्ष्य पुरा गर्ने उद्देश्य पुरा गर्ने एउटा षड्यन्त्र काम गर्ने भनेकै सार्वजनिक प्रशासन हो के। त्यही भएर देश विकासका लागि राज्यले लिएका लक्ष्य उद्देश्य पुरा गर्ने एउटा षड्यन्त्रलाई सार्वजनिक प्रशासन भनिन्छ है। अर्को हेर्नुहोस्, सरकारको अर्थपूर्ण सहभागिता नागरिकसम्म पुर्याउने एउटा उपकरण, राज्यभित्रको आर्थिक सामाजिक कूटनीतिक लगायतका क्रियाकलाप मार्फत सरकारको अर्थपूर्ण सहभागितालाई नागरिकसम्म पुर्याउने एउटा उपकरण भनेकै सार्वजनिक प्रशासन। कुरो बुझ्नुभयो? हेर्नुहोस् है, सार्वजनिक प्रशासन भनेको सरकारलाई कोसम्म? नागरिकसम्म सहभागिता गराउने। जस्तो सिंहदरबारबाट दिइने सेवाहरू चाहिँ जनताको घरसम्म चाहिँ प्रशासन सञ्चालन गरेर पुर्याउँछ नि, त्यही भन्न खोजेको के। राज्यको सामाजिक आर्थिक अथवा कूटनीतिक सम्बन्धलाई विस्तार गरी सरकारको अर्थपूर्ण सहभागितालाई नागरिकसम्म पुर्याउने एउटा उपकरण सार्वजनिक प्रशासन। हेर्नु त, तपाईँले बुझ्नुभयो कि नै? अब यहाँ टिकट गर्नु होला, मैले यहाँ सर यो चाहिँ एकदम छोटोमा भने कि एकदम बुलेट लेखेँ हो तपाईँले है त, एकदम छोटो बुझाएर यसको गुबी लेखेको है त, यसरी बुझ्नुहोस् भनेको।
तर यसलाई चाहिँ अलिकति गर्ने सरकारद्वारा गरिने सम्पूर्ण क्रियाकलापहरू नै सार्वजनिक प्रशासन हो एउटा। हेर्नुहोस् है एउटा परिभाषा। अर्को जनताको जीवनस्तरलाई सुखी खुसी समृद्धि सहज र सरल बनाउन सरकारद्वारा गरिने सम्पूर्ण कार्यहरूको समग्रता भनेकै के हो त सार्वजनिक प्रशासन हो। अर्को नियमित आकस्मिक विकास तथा कार्यहरूको नै भनेको थिएँ होइन। यसलाई यसरी लेख्ने सरकारले राज्यको विकास र नागरिकको कल्याणका लागि नियमित आकस्मिक विकास गर्ने कार्यहरू नै सार्वजनिक प्रशासन हो है त। अर्को देश विकासका लागि राज्यले लिएका लक्ष्य उद्देश्य पुरा गर्ने एउटा षड्यन्त्र सार्वजनिक प्रशासन हो। अर्को चाहिँ सरकारको अर्थपूर्ण सहभागिता नागरिकसम्म पुर्याउने अथवा राज्यको आर्थिक सामाजिक कूटनीतिक सम्बन्ध विस्तार गरी सरकारको अर्थपूर्ण सहभागितालाई कहाँसम्म नागरिकसम्म पुर्याउने एउटा उपकरण सार्वजनिक प्रशासन। त्यसो भए सार्वजनिक प्रशासन के हो भन्ने कुरामा तपाईले त्यसै है सार्वजनिक प्रशासन भनेकै सरकारद्वारा गरिने सबै क्रियाकलापहरूको एउटा समग्रता। यति बुझ्नुस् के सरकारले तपाईलाई नागरिकता दिन्छ सार्वजनिक प्रशासन। तपाईलाई विभिन्न खाद्य संस्थानहरूले खाद्यान्न उपलब्ध गराउँछ सार्वजनिक प्रशासन। विद्युत प्राधिकरणले तपाईलाई विद्युत दिन्छ, नेपाल टेलिकमले तपाईलाई फोन सेवा दिन्छ, सबै के हो सार्वजनिक सेवा हो। त्यही सार्वजनिक सेवालाई चलायमान गराउने भनेकै प्रशासन को सार्वजनिक प्रशासन। त्यसो भए राज्यले जे गर्दैछ तपाईलाई शान्ति सुरक्षा देला, तपाईलाई अन्य सेवाहरू देला वा चाहिँ तपाईलाई वस्तु देला, जेसुकै गरोस् तर के हो भने त्यो सबै भनेकै सार्वजनिक प्रशासन। सरकारद्वारा गरिने सबै क्रियाकलापहरू सार्वजनिक प्रशासनभित्र पर्छन्। त्यो गर्ने क्रियाकलाप भनेकै सार्वजनिक प्रशासन हो। त्यसैले सार्वजनिक प्रशासन। सार्वजनिक सेवा भनेर पढ्नु भएको थियो नि, त्यो सार्वजनिक सेवा भनेको तपाईले पाउने सेवा हो। त्यही सेवालाई तपाईसँग पुर्याउने एउटा भनेकै उपकरण भनेको प्रशासन हो के। त्यसैलाई सार्वजनिक प्रशासन भनेर भनिन्छ है। मैले यो सार्वजनिक प्रशासनको अलिकति अगाडि जोडे सार्वजनिक प्रशासनलाई यसरी चाहिँ तपाईले 2, 4, 5 टा गर्ने परिभाषा लेख्नु है। यसरी लेख्नु होला अथवा अन्तिममा समग्र रूपमा भन्दा हेर्नुस् है, समग्रमा भन्दा सार्वजनिक प्रशासन के हो? समग्रमा भन्दा सार्वजनिक प्रशासन के हो? राज्यको नीति निर्माण र कार्यान्वयन गर्ने षड्यन्त्र। लेख्नुहोस् है, यहाँ मैले एकदम सरल भन्दैछु। समग्रमा भन्दा सार्वजनिक प्रशासन भनेको राज्यको नीति निर्माण र कार्यान्वयन गर्ने एउटा षड्यन्त्र हो। सरकारको मुटु हो। अनि त्यसैले राष्ट्रको आर्थिक सामाजिक परिवर्तनको एउटा भाग हो। राष्ट्रको सामाजिक आर्थिक परिवर्तनको एउटा भाग हो। भाग भनेको एउटा चलायमान गराउने एउटा साधन हो भने राज्यको समाजको विकास र परिवर्तनको एउटा के हो उपकरण नै सार्वजनिक प्रशासन। चारवटा कुरा हेर्नुहोस् है। राज्यको नीति निर्माण र कार्यान्वयन गर्ने एउटा संयन्त्र हो। देशको मुटु हो अथवा सरकारको मुटु हो। राष्ट्रको आर्थिक सामाजिक परिवर्तन गर्ने एउटा भाग हो। समाजको विकास र परिवर्तन गर्ने एउटा उपकरण नै सार्वजनिक प्रशासन है। यसरी जान्नुहोला, यो नै सार्वजनिक प्रशासन हो। मैले तपाईलाई यहाँ 2, 4, 5 र 6 वटा परिभाषा हेर्नुहोस् है। यसरी परिभाषा बनाएर राख्नुहोस् कि तपाईलाई मन पर्ने परिभाषाहरू एकदमै शब्द मिलाएर चाहिँ परिभाषा बनाउनुहोस्। ती परिभाषा मैले त्यहाँ कन्ट्याक्टलाई छोटो भने सरकारद्वारा गरिने क्रियाकलाप, जनताको जीवनलाई सुखी र सहज बनाउने एउटा कार्यको समग्रता, नियमित आकस्मिक विकास तथा कार्यहरू पनि सार्वजनिक प्रशासन हो। देश विकासका लागि राज्यले लिएका उद्देश्य भए अनि अर्को अर्थपूर्ण सहभागिता नागरिकसम्म पुर्याउने एउटा के हो त उपकरण पनि सार्वजनिक प्रशासन हो भने मैले यति परिभाषाहरू भने। अब अलिकति अगाडि जाउँ है त। अब अगाडि हामी यसका विशेषताहरू सार्वजनिक प्रशासनका विशेषताहरू हेर्नुहोस् त। यसका विशेषताहरू के छन्? जस्तो एउटा दुईटा बस है त। बहुउद्देश्य भनेको त्यसमा उद्देश्यहरू धेरै हुन्छ, एउटा मात्र उद्देश्य हुँदैन। अहिले हामी उद्देश्य पढ्दैछौँ के उद्देश्य हुन्छ भने बहुउद्देश्य भनेको धेरै उद्देश्य भएको हुन्छ। अर्को कार्यक्षेत्र विस्तृत के हुन्छ? विस्तृत हुन्छ। विस्तृत भनेको एकदमै व्यापकता हुन्छ, ठुलो हुन्छ। सार्वजनिक प्रशासनको कार्यक्षेत्र के हुन्छ? एकदम ठुलो हुन्छ, उद्देश्य धेरै हुन्छ, कार्यक्षेत्र विस्तृत हुन्छ, राजनीतिबाट निर्देशित हुन्छ। राजनीतिक नेतृत्वबाट है, राजनीतिक नेतृत्वबाट
निर्दिष्ट के अरे राजनीतिक नेतृत्वबाट निर्देशित हुन्छ, राजनीतिक नेतृत्वबाट चाहिँ के हुन्छ, निर्देशित हुन्छ। अनि अर्को राजनीतिक नेतृत्व प्रति के हुन्छ, यो जवाबदेही हुनुपर्छ हैन। अर्को राजनीति, तीनटै राजनीति सम्झिनुहोस् है, राजनीतिबाट तटस्थ हुनुपर्छ, राजनीतिबाट तटस्थ हुनुपर्छ, प्रशासनप्रति प्रतिबद्ध हुनुपर्छ, जनताप्रति जवाबदेही हुन्छ अथवा उत्तरदायी हुन्छ, जनताप्रति उत्तरदायी हुन्छ यो है। राजनीतिक नेतृत्वबाट निर्देशित, राजनीतिक नेतृत्वप्रति जवाबदेही, राजनीतिबाट तटस्थ, जनताप्रति के हुन्छ, उत्तरदायी हुनुपर्छ। कानुनद्वारा स्थापित हुन्छ यिनीहरू, कानुनद्वारा स्थापित हुन्छ है, कानुनद्वारा स्थापित हो। यो सार्वजनिक प्रशासनका विशेषताहरू तपाईँ यति मात्रै होइन, मैले यहाँ सर भने अरू तपाईँले चाहिँ थुप्रै बनाउन सक्नुहुन्छ है। सार्वजनिक प्रशासनका विशेषता भनेका के हो भने त्योसँग रहेको गुणहरू, त्यसमा के देखिन्छ त है त, त्यसले के गर्छ त, त्योसँग सम्बन्धित हो के, त्यो छुटाउनै नहुने कुराहरू के हुन् भनेको विशेषता भनेको, त्यसमा प्रत्यक्ष देखिने कुराहरू भनेको है। त्यही भएर सार्वजनिक प्रशासनलाई तपाईँ के देख्नुहुन्छ, त्यो जहिले पनि कानुनमा आधारित हुन्छ। तपाईँलाई सेवा दिँदा होस् या स्थापना हुँदा होस्, त्यो कानुनद्वारा स्थापित हुन्छ, कानुनद्वारा परिचालन पनि हुन्छ। अर्को बनाउन सक्नुहुन्छ, कानुनद्वारा परिचालन पनि हुन्छ, जहिले पनि कानुनकै मात्र है। अर्को के हो भने यसका उद्देश्यहरू धेरै छन्। सार्वजनिक सेवा, जस्तो तपाईँ सार्वजनिक सेवाको कुराहरू गर्नुहुन्छ भने तपाईँले सार्वजनिक सेवाकै प्रकारमा थुप्रो पर्नुभयो सेकेन्ड पेपरमा है त। त्यही हेर्नुहोस्, विभिन्न खालका चाहिँ सेवाहरू दिन्छ, कल्याणकारी सेवाहरू देला, यसले चाहिँ त्यसलाई चाहिँ विकासका कार्यहरू गर्ला, त्यो पनि चाहिँ उद्देश्यभित्र पर्यो, व्यवस्थापनका कुराहरू गर्ला, कानुन बनाउला है त। यी सबै कुराहरू के भित्र पर्छ, सार्वजनिक प्रशासनका उद्देश्यहरू। त्यही भएर यसका बहुउद्देश्य हुन्छन्, कार्यक्षेत्र पनि विस्तृत हुन्छ त्यही अनुसारको। अनि राजनीतिक नेतृत्वबाट निर्देशित हुन्छ, अनि राजनीतिक नेतृत्वप्रति जवाबदेही हुनैपर्छ। यो राजनीतिबाट तटस्थ हुन्छ, जनताप्रति उत्तरदायी हुन्छ, अर्को चाहिँ कानुनद्वारा स्थापित हुन्छ है। अब यसपछि हामी अर्को हेर्छौँ है त। यो त मैले विशेषताहरू भने तपाईँलाई, यसको चाहिँ एकदमै सोध्न सक्ने तपाईँलाई चाहिँ महत्त्वपूर्ण छ यसका कार्यहरू अथवा उद्देश्य। कार्य वा उद्देश्य मैले एकैपटक पठाएँ है तपाईँलाई, यहाँ दुईवटा भनेको थियो। हेर्नुहोस् त, तपाईँको सिलेबस चाहिँ कार्य र उद्देश्य भनेर तोकिदिएको छ। मैले दुईटै कुरालाई चाहिँ एकैपटक यहाँ तपाईँलाई पढाउँछु है। यति पढ्नु भने तपाईँको च्याप्टर नै सकिन्छ क्या, धेरै कुरा छैन। यसको परिचय एकदम जान्नुहोस्, परिचय जानिसकेपछि यसका उद्देश्य र कार्यहरू भनेर तपाईँलाई तोकेको छ। म समस्याको समाधान गर्न पनि सिकाउँछु। अब हेर्नुहोस् है, कार्य र उद्देश्य एकै तरिकाले पढ्छौँ। यसको कार्यहरू र उद्देश्यहरू, यसका उद्देश्य र कार्यहरू पढ्दा एकदम सहज छ। अब तपाईँ सरकार भनेर सम्झिनु, सार्वजनिक प्रशासन भनेको सरकारले गर्ने सम्पूर्ण क्रियाकलाप सम्झेपछि अब यसका कार्यहरू त थुप्रो छ, एउटा मात्रै हुँदैन। त्यही कार्यहरू नै उद्देश्यहरू, उद्देश्य पुरा गर्नका लागि काम गर्ने हो के, तिनै कार्य र उद्देश्य एउटै हो, लेख्ने मात्रै तरिका फरक हो है त। अब यहाँ जाउँ, म पहिलो चाहिँ एउटा लेख्छु राजनीतिक उद्देश्य अथवा कार्य। राजनीतिक उद्देश्य अथवा यसको कार्य है एउटा। अनि त्यस पछाडि यसको अर्को के हुन्छ, आर्थिक उद्देश्य अथवा यसको कार्य, उद्देश्य वा यसको कार्य। अनि त्यस पछाडि छ सामाजिक उद्देश्य अथवा यसको कार्य। यो बुझ्नुहोस् है, यसका क्षेत्रहरू, त्यो क्षेत्र सबैलाई समेट्नुपर्छ क्या तपाईँले। अनि अर्को राजनीतिक, आर्थिक, सामाजिक अनि व्यवस्थापकीय उद्देश्य वा कार्य, उद्देश्य वा यसको कार्य है। अनि अर्को लेख्दैछु म राजनीतिक, व्यवस्थापकीय अनि कल्याणकारी कार्य, कल्याणकारी उद्देश्य वा कार्य। अर्को कूटनीतिक
उद्देश्य वा कार्य है, उद्देश्य वा कार्य। अर्को न्यायिक उद्देश्य वा कार्य। अनि अर्को लेखेँ मैले वातावरणीय उद्देश्य वा कार्य है। यी चाहिँ मैले लेखेँ, तपाईँलाई आफ्ना जति पनि क्षेत्र बनाउन सक्नुहुन्छ यसका कार्य अथवा उद्देश्यहरू यहाँ पर्छ। अब यसपछि हेर्नुहोस् है, राजनीतिक उद्देश्य वा कार्य। अब राजनीति सम्बन्धी के कार्य गर्छ, अथवा यसको राजनीति सम्बन्धी के उद्देश्य हो, आर्थिक उद्देश्य के हो, सामाजिक उद्देश्य के हो अथवा कार्य के हो, व्यवस्थापकीय उद्देश्य अथवा कार्य के हो, कल्याणकारी कार्य के हो, कूटनीतिक उद्देश्य अथवा कार्य के हो, न्यायिक उद्देश्य वा कार्य के हो, वातावरणीय उद्देश्य वा कार्य के हो। यसले चाहिँ सार्वजनिक प्रशासन भनेकै सरकार सम्झिनुहोस् भनेको छु। सरकारले राजनीति सम्बन्धी के काम गर्छ, अथवा आर्थिक सम्बन्धी अर्थतन्त्र सम्बन्धी के काम गर्छ, अनि सामाजिक सम्बन्धी के काम गर्छ, व्यवस्थापन के गर्नुपर्छ, कल्याणकारी भनेको नागरिकहरूलाई कसरी रक्षा गर्छ, कूटनीति कसरी भनेको अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो कार्य गर्छ, न्यायिक सम्बन्धी कार्य भनेको न्याय दिने कार्यमा कस्तो छ, वातावरणीय कार्य भनेको के काम गर्छ। अब यसलाई सरस्वती हामीले तपाईँले अब कस्तो चाहिँ तपाईँले प्रश्न सोधेको छ त्यो आधारमा लेख्नु होला है त। म यसलाई पूर्ण रूपमा व्याख्या गर्छु। जस्तो तपाईँले यति मात्र लेखेर नआउने कार्य अथवा उद्देश्यहरू त यिनी हुनेछ है त। राजनीतिक उद्देश्य, राजनीतिक उद्देश्यमा के उद्देश्य लिन्छ चाहिँ है, राजनीतिक उद्देश्यभित्रमा अलिकति व्याख्या गर्छ। अब तपाईँले यसलाई ट्याक्क चाहिँ यता पोइन्ट बनाएर लेख्नुहोस्। अब राजनीतिक उद्देश्य अनि आर्थिक उद्देश्य मैले यसरी लेख्नु होला। मैले यहाँ चाहिँ तपाईँलाई बुझाउनलाई यति गरेँ है त। अब राजनीतिक उद्देश्यभित्र चाहिँ सार्वजनिक प्रशासनको राजनीतिक उद्देश्य के हो त, राजनीतिक उद्देश्य अथवा कार्य, राजनीति सम्बन्धी के काम हुन्छ। जस्तो राजनीतिक नीति के हो भने देशको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनतालाई रक्षा गर्ने है, त्यसको काम है। सरकारको काम त्यही हो, राजनीति सम्बन्धी काम। देशको सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनताको रक्षा गर्नु एउटा है। अनि अर्को के हो, नागरिकका अधिकारलाई सुनिश्चित गर्नु, नागरिकका अधिकारलाई सुनिश्चित गर्नु। म सरल भन्दै जान्छु, टिप्नु होला। नागरिकका अधिकारलाई सुनिश्चित गर्नु राजनीतिक उद्देश्यभित्र पर्यो। त्यसै गरेर हेर्नुहोस् है, यसले लोक कल्याणकारी राज्य व्यवस्थालाई सुदृढ गर्नु। लोक कल्याणकारी राज्य व्यवस्था भनेको शासन सञ्चालन गर्दा लोकतन्त्रलाई चाहिँ आत्मसात गर्नु पर्यो। अथवा लोक कल्याणकारी राज्य व्यवस्था सुदृढ गर्ने है, राज्य व्यवस्था सुदृढ गर्ने राजनीतिक कार्यभित्र पर्यो। अनि त्यसैगरी अर्को चाहिँ जस्तो सङ्घीय इकाइहरू बीच समन्वयात्मक ढङ्गले कार्य बाँडफाँड गरी सोही अनुसार चाहिँ तिनै तहलाई चाहिँ सञ्चालन गर्ने है त, सोही अनुसार तिनै तहलाई सञ्चालन गर्ने राजनीतिक कार्यभित्र पर्यो। अब अर्को हेर्नुहोस्, आर्थिक कार्य। आर्थिक कार्यभित्र के पर्छ, आर्थिक असमानता न्यूनीकरण गर्ने अथवा उपलब्ध स्रोत साधनलाई, अर्को राज्यभित्र उपलब्ध स्रोत साधनलाई परिचालन गर्ने। अनि त्यस पछाडि अर्को प्राप्त स्रोत साधनलाई न्यायिक रूपमा वितरण गर्ने। प्राप्त स्रोत साधन, जो स्रोत साधनहरू प्राप्त हुन्छ नि त्यसलाई चाहिँ न्यायिक रूपमा वितरण गर्नु पर्यो। अनि त्यस पछाडि अर्को यसले बजेट निर्माण, तर्जुमा र कार्यान्वयन गर्नु पर्यो। बजेट निर्माण, तर्जुमा र कार्यान्वयन गर्नु पर्यो। राजस्वका क्षेत्रको पहिचान र राजस्व सङ्कलन र परिचालन गर्नु पर्यो भनेपछि आर्थिक कार्य अथवा उद्देश्यभित्र पर्यो है त। तपाईँ के सम्झिनुहोस् भने यसलाई पढ्दाखेरि तपाईँहरूको चाहिँ संविधानमा पनि लेखेको छ राज्यका नीतिहरू, राज्यका उद्देश्यहरू छन् नि। जहाँ राज्यका उद्देश्यहरू लेखेको छ तपाईँ धारा 50 मा जानु होला। धारा 50 मा राज्यका उद्देश्यहरू राजनीतिक, आर्थिक, सामाजिक र कूटनीतिक सम्बन्धी, अन्तर्राष्ट्रिय सम्बन्धी भनेको छ। मैले यहाँ धेरै कुरा लेखाएको छु, त्यहीबाट चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ क्या। उता तपाईँको राज्यका उद्देश्य पनि कन्ठ हुन्छ, यता यो च्याप्टरको कार्यहरू पनि पढ्न सक्नुहुन्छ। त्यही भएर त्यहाँ के लेख्नुहोस् भने राजनीतिक उद्देश्य, आर्थिक र सामाजिक त त्यहीबाट लेख्न सक्नुहुन्छ। उद्देश्य त्यहाँ छ नि त, त्यही काम गर्ने हो, त्यसले जे उद्देश्य छ त्यही हो। त्यसरी जानु होला, पढ्न चाहिँ डबल सहयोग हुन्छ भन्नु। अर्को सामाजिक उद्देश्यभित्र के, सामाजिक न्याय कायम गर्ने है त, यसको काम भनेको सामाजिक न्याय कायम गर्ने हो। अनि त्यसैगरी चाहिँ अर्को समाजभित्र भएका विभिन्न विकृतिहरूको अन्त्य गर्ने, सभ्य र समतामूलक समाजको निर्माण गर्ने, समाजमा रहेको विविधतालाई व्यवस्थापन गर्ने है त। सरल भने टिप्पणी गर्नु होला तपाईँलाई, सामाजिक न्याय कायम गर्ने, सभ्य र समतामूलक समाज निर्माण गर्ने, अनि त्यसरी विभिन्न सामाजिक विविधतालाई व्यवस्थापन गर्ने, अनि सामाजिक सद्भाव कायम गर्ने है त, राष्ट्रिय एकता कायम गर्ने र यस्ता कुराहरू चाहिँ विभिन्न विकृतिहरूको अन्त्य गर्ने है त, समाजमा भएका विकृतिहरूको अन्त्य गर्ने सामाजिक कार्यभित्र। अनि त्यसै गरेर हेर्नुहोस् है, व्यवस्थापकीय कार्य भनेको व्यवस्थापन गर्ने कार्य। यसले कसरी व्यवस्थापन गर्न सक्छ,
व्यवस्थापकीय कार्यभित्र के हुन्छ? शान्ति सुरक्षा है, शान्ति सुरक्षा कायम गर्ने। अनि हेर्नुहोस् है, शान्ति सुरक्षा कायम गर्ने, राज्यभित्र अथवा कुनै पनि प्रशासनभित्र आवश्यक कर्मचारी तथा स्रोत साधनहरूको व्यवस्थापन गर्ने व्यवस्थापकीय कार्यभित्र कुरा। अनि त्यसरी अर्को नीति निर्माण योजना निर्माण र कार्यान्वयन गर्ने है। अनि राज्यभित्र आवश्यक सङ्गठनहरूको विकास र विस्तार गर्ने जस्ता कुराहरू चाहिँ व्यवस्थापन। शान्ति सुरक्षा दिनु पर्यो, नीति निर्माण गरिदिनु पर्यो, तिनको कार्यान्वयन गरिदिनु पर्यो। अनि त्यसलाई चाहिँ राज्यभित्र आवश्यक सङ्गठनहरूको विस्तार गर्नु पर्यो, ती सङ्गठनमा आवश्यक कर्मचारी व्यवस्थापन गर्नु पर्यो। अनि यसरी चाहिँ व्यवस्थापकीय कार्यभित्र है त यही सार्वजनिक प्रशासनले गर्ने। अर्को कल्याणकारी कार्य भनेको हेर्नुहोस् है, कल्याणकारी कार्य भनेको कस्तो हो भने चाहिँ राज्यमा पछाडि परेका वर्गहरूलाई चाहिँ उत्थान गर्ने कार्य हो के। जस्तो गरिबी होला, बेरोजगारी, गरिबी र बेरोजगारी व्यवस्थापन गर्ने एउटा कुरो है त, कल्याणकारी कार्य गर्नु पर्यो नि त। अनि त्यसै गरेर चाहिँ अर्को पिछडिए क्षेत्रलाई चाहिँ राज्यको मूलधारमा ल्याउनु पर्यो, पिछडिएको क्षेत्रहरूलाई चाहिँ राज्यको मूलधारमा ल्याउने अर्को कल्याणकारी कार्य। अनि त्यसै गरेर अरू त्यसपछि चाहिँ अल्पसङ्ख्यक लोकमुख समुदायको संरक्षण गर्नु पर्यो। अल्पसङ्ख्यक वा लोकमुख समुदायहरूको चाहिँ विभिन्न माध्यमद्वारा चाहिँ यसलाई के गर्नु पर्यो? समुदायको चाहिँ संरक्षण गर्नु पर्यो, लोक कल्याणकारी भित्र पर्यो है त। यसरी चाहिँ सामाजिक सुरक्षाहरूको चाहिँ ग्यारेन्टी गर्नु पर्यो, सामाजिक सुरक्षालाई ग्यारेन्टी गर्नु पर्यो सबै नागरिकसँग हुने गरेर है त। यी कार्यहरू कल्याणकारीभित्र पर्यो। अर्को हेर्नुहोस् है, यो सार्वजनिक प्रशासनले गर्ने अर्को छ कूटनीतिक कार्य भनेको अन्तर्राष्ट्रिय सम्बन्धको कुरा है। अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो हुनु पर्यो? सार्वभौमिक समानतामा आधारित अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्ने, सार्वभौमिक समानतामा आधारित अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्ने कार्यहरू गर्नु पर्यो। अर्को विश्व समुदायमा राष्ट्रिय समानताको अभिवृद्धि गर्नु पर्यो, विश्व समुदायमा राष्ट्रिय समानताको अभिवृद्धि गर्ने कार्य गर्नु पर्यो। अन्तर्राष्ट्रिय स्तरमा गरिएका नेपाल पक्ष अन्तर्राष्ट्रिय स्तरमा गरिएका सन्धि सम्झौताहरूलाई चाहिँ कार्यान्वयन गर्नु पर्यो है त। त्यसरी चाहिँ कूटनीतिक सम्बन्ध परिचालन गर्नु पर्यो है। यो भयो। अर्को न्यायिक कार्यहरू के हो? मानव अधिकार र मौलिक हकको चाहिँ कार्यान्वयन गर्नु पर्यो, स्वतन्त्र न्यायपालिका मार्फत कानुन राज्यको प्रत्याभूति दिलाउनु पर्यो है त। अनि यो अर्को कानुनको सर्वोच्चतालाई चाहिँ प्राथमिकता दिनु पर्यो नागरिक कार्य के अरे यो न्यायिक कार्य है त। अनि त्यसो चाहिँ दण्डहीनताको अन्त्य गर्नु पर्यो, यो न्यायिक कार्य अथवा कानुनी कार्य है त। यसरी चाहिँ यसले चाहिँ यो काम गर्नुपर्छ। अर्को वातावरणीय कार्य भनेको वातावरण क्षेत्रका कार्यहरू, जस्तो वातावरणभित्रका कार्यहरू के गर्नु पर्यो? वातावरण व्यवस्थापन गर्यो, जैव विविधताको संरक्षण गर्नु पर्यो, फोहोर मैला व्यवस्थापन गर्नु पर्यो है त। यसरी चाहिँ यसले वातावरण क्षेत्र जलवायु परिवर्तनसँग अनुकूलन हुने कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो। वातावरण यो जस्तै क्षेत्र बनाएर पनि तपाईँ लेख्न सक्नुहुन्छ। राज्यले कति धेरै क्षेत्रहरू समेटेर कार्य गर्छ। मैले यी क्षेत्रहरू बनाएँ। यसरी चाहिँ सबै क्षेत्रका एक दुईवटा लेख्नु भने तपाईँको बुझ्न थुप्रै हुन्छ। अब उद्देश्य के पर्ने, कार्य के पर्ने भन्ने कुरा छुट्टै होइन। तपाईँको च्याप्टर त परिचय र दुईवटा कुरा पढेर सकियो हेर्नुहोस् है। यति कुरा के कार्य र उद्देश्य कुरो एउटै हो भनेपछि यिनैलाई तपाईँले अलिअलि व्याख्या गर्न सकियो। राजनीतिक, आर्थिक, सामाजिक, व्यवस्थापिक, कल्याणकारी, कूटनीतिक, न्यायिक र वातावरणीय यी क्षेत्रलाई समेटेर लेख्नुमा तपाईँको आन्सर पर्याप्तता हुन्छ। प्रत्येकका दुई दुईवटा लेख्नु हो भने 8 देखि 16वटा हुन्छ। मैले यहाँ सबैका 3-4वटा भनिदिएको छु है त। यसरी जानु भने तपाईँलाई पढ्न पनि सजिलो। र अर्को कुरा के हो भने चाहिँ दुईटा हेर्नुहोस् त, परिचय र तपाईँले भनेको उद्देश्य र कार्य पढ्यो भने तपाईँको सिलेबसले टुकेको सक्यो के, यति त बुझ्यो है। ल अब अगाडि मैले यो भने त्यसपछि हेर्नुहोस् है। अब यो सार्वजनिक प्रशासनमा अर्को मैले तपाईँलाई पढाउँछु के भनेको भने यसको समस्या। यो सार्वजनिक प्रशासनभित्र के कस्ता समस्याहरू देखा परेका छन् है। सार्वजनिक प्रशासन भने त यो भन्यो। अब यसमा देखिएका समस्याहरू के हो? तपाईँले समस्या भन्ने बित्तिकै सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्या के हुन् भनेर सेकेन्ड पेपरमा पढ्नु भएको छ नि, त्यही कुरा लेख्नु सर। केही नै गर्नु पर्दैन है। 3टा तरिकाले म लेख्छु। तपाईँले चाहिँ समस्या भनेपछि तिनै कुरा, राजनीतिकमा देखिएका समस्या लेखे हुन्छ, अनि अर्को आर्थिकमा देखिएका समस्या लेखे हुन्छ, त्यसरी सामाजिकमा देखिएका समस्या लेखे हुन्छ, वातावरणीय, कूटनीतिक, कल्याणकारी भनेर भनेको छ नि यिनी क्षेत्र। यिनै क्षेत्रबाट तपाईँले तानेर लेखे पनि हुन्छ, जस्तो तरिकाले लेखे पनि हुन्छ क्या। रिटर्न त त्यति गाह्रो छैन। हेर्नुहोस् जिके जस्तो कन्ट्याक्ट गर्नुपर्छ भन्ने तपाईँ यत्रो क्षेत्रहरू लेख्नुभयो, प्रत्येकबाट एक एकवटा समस्या तानिदिनुहोस् त। राजनीतिमा के समस्या छ है त। राजनीतिक सङ्कट कहिले पनि अन्त्य भएको छैन, त्यो पनि एउटा समस्या हो। राजनीतिबाट तान्नुहोस्। अनि तिनै तहका
निकायहरू अथवा 3 तहका सरकारहरू बिचको चाहिँ समन्वयात्मक तरिकाले कार्य हुन सकेको छैन, त्यो पनि समस्या हो। तपाईँ त्यसरी जानुहोस्, सक्नुहुन्छ हैन। तिनै क्षेत्रबाट चाहिँ तपाईले प्रत्येकबाट एक 2-2 वटा पोइन्ट तानेर पनि तपाईले समस्या ल्याउन सक्नुहुन्छ है। दण्डहीनताको अन्त्य हुन नसक्नु, त्यो पनि समस्या हो। सार्वजनिक प्रशासनभित्रको स्वतन्त्र न्यायपालिकाको चाहिँ न्यायपालिकालाई चाहिँ व्यवहारिक रूपमा प्रयोग गरिएको छैन, त्यो पनि समस्या हो। लेख्नुहोस् है त। कानुनी राज्यको प्रत्याभूति दिलाउन नसक्नु, त्यो पनि समस्या हो। सार्वजनिक प्रशासनभित्रको समस्या हैन। अनि जस्तो तपाईँ व्यवस्थापकीय पक्षभित्र भन्ने थियो, हामीले कर्मचारी व्यवस्थापनमा देखिएको समस्या छ। तिनै तहबीच कर्मचारी चाहिँ अझै पनि पूर्ण रूपमा पदोन्नति नहुनु, तिनै तहमा चाहिँ समायोजन भएको कर्मचारीलाई परिचालन उपयुक्त तरिकाले गर्न नसक्नु हो नि त है त। त्यसरी तपाईले प्रत्येक क्षेत्रबाट समस्या तान्दै जान्छ। तपाईँ समस्या त यथार्थ सस्ता भयो है। त्यसरी समस्या लेख्न गाह्रो छ। समस्याको सुधारहरू गर्ने भने के त, तिमीलाई पोजिटिभ बनाउने, त्यसरी जान्छ। तिनै क्षेत्रबाट गएले हुन्छ होइन। त्यसरी जान्न म अरू क्षेत्रबाट सधैँ यसरी पनि लेख्ने गर्छु भने चाहिँ धेरै ठाउँ मैले यसरी पनि सिकाएको छु। जस्तो तपाईँले नीतिगत समस्या के छ, नीतिगत समस्या है। नीति बनाउनमा के समस्या छ, एउटा नीतिगत समस्या हुनसक्छ। अर्को के हुनसक्छ भने जस्तो संस्थागत समस्याहरू हुनसक्छ, संस्थागत समस्याहरू है, संस्थागत समस्याहरू हुन सक्छन्। अर्को अन्य अथवा प्रक्रियागत समस्याहरू हुन सक्छन्, त्यसरी पनि जान सक्नुहुन्छ हैन। त्यसरी पनि जान सक्नुहुन्छ। जसरी गए पनि हुन्छ क्या। तपाईले समस्या लेख्ने भनेको त तपाईले विषयवस्तु बुझ्नु भने त्यही देखिएका समस्या, त्यहाँ देखिएका नराम्रो पर्छ। जस्तो नीतिगत समस्याहरू हेर्नुहोस् है। अब के भनेको थियो भने कल्याणकारीमा चाहिँ सबै वर्ग सबैलाई संयोजन गर्ने भने नीतिमा सबै वर्गको सहभागिता हुन नसक्नु, नीति र अथवा कानुन भन्ने नीति हुने है। कानुन निर्माणमा सबैको सहभागिता हुन नसक्नु एउटा हुन सक्छ है। अर्को चाहिँ नीतिले सबै वर्ग समुदायलाई समेट्न नसक्नु अथवा कानुनले सबै वर्ग समुदायलाई समेट्न नसक्नु, त्यो पनि नीतिगत समस्या हुन सक्छ। अनि अर्को नीति बनाउँदा नागरिकको इच्छा चाहना र रुचि अनुसारको नीति बनाउन सक्नु, त्यो पनि नीतिगत समस्या हुन सक्छ सार्वजनिक प्रशासनभित्रको हैन। अत्याधिक राजनीतिकरण, नीति निर्माणमा अत्याधिक राजनीतिकरण हुनु है त, यो पनि समस्या हुन सक्छ। यसरी चाहिँ समस्याहरू लेख्नुहोस्। अर्को हेर्नुहोस् है, संस्थागत समस्याहरू के हुनु सार्वजनिक प्रशासनभित्र हेर्नुहोस् त। संरचना र बढी केन्द्रमै नीति रहनु, अझै पनि केन्द्रमै बढी संरचनाहरू रहेका छन् है त। बढी खर्चिलो संरचना हुनु। हेर्नुहोस् संस्थागत भनेको संरचना कार्यालयहरूमा देखिएको भने के बढी खर्चिलो संरचना हुनु। संस्थागत समन्वयको अभाव हुनु। समन्वयको अभाव छैन तिनै तहका सरकारहरू बिच अथवा एउटै तहका सरकारहरूमा पनि समानान्तर रूपमा छैन। एउटा मन्त्रालय अर्को मन्त्रालयले समन्वय हुन सकेको छैन, यो पनि सार्वजनिक प्रशासनभित्रको समस्या हो। अथवा कार्यालयभित्र पनि समन्वय हुँदैन, त्यो पनि के हो, एउटा संस्थागत समस्या हो है त। यसले चाहिँ संस्थागत समस्या देखाउँछ। अन्य समस्याहरू जस्तो भौगोलिक विकटताले गर्दा पनि प्रशासन चाहिँ सबै क्षेत्रमा पुग्न नसक्न सक्छ, एउटा भौगोलिक समस्या देख्नुहोस्। अर्को चाहिँ अत्याधिक भ्रष्टाचार है त, सार्वजनिक प्रशासनभित्रको भ्रष्टाचारको कुराहरू देख्नुहोस्। अनि त्यसैगरी दक्ष कर्मचारीको अभाव है त, दक्ष कर्मचारीहरूको अभाव। अनि साधन स्रोतको अभाव है त, अर्को हुनसक्छ साधन स्रोतहरूको अभाव होला। पारदर्शिता जवाबदेहिता जस्ता सुशासनका पक्षहरूलाई चाहिँ आत्मसात गर्न नसकिनु होला सार्वजनिक प्रशासनमा देखिन्छ है। अब यिनैलाई पोजिटिभ तरिकाले बनाउनुहोस्। मैले अगाडिको भिडियोहरू पनि तपाईँलाई सिकाएको छु। त्यसरी जानु भने तपाईँको अब यो के हुन्छ, समाधान हुन्छ है त। समाधान गर्न के गर्नु पर्यो भने नीति निर्माण सबैको सहभागिता बनाउनु पर्यो। अनि नागरिकको इच्छा अनुसारको नीति निर्माण गर्नु पर्यो है त। पछिल्लो वर्ग तथा लैङ्गिक तथा अल्प समुदायको चाहिँ हक अधिकारलाई सुनिश्चित हुने गरी नीति निर्माण गर्नुपर्ने होला है त। राजनीतिक भन्दा पनि के त जनताको इच्छा अनुसार नीति बनाउनु पर्ने होला है त। संस्थाको समन्वय बढाउनु पर्ला है त। खर्चिलो संरचनालाई घटाउँदै दिनुपर्ने होला है त। यो संरचनाहरूलाई चाहिँ एकदम विकेन्द्रीकरण गरेर स्थानीय तहसम्म पुर्याउनु पर्ने होला है त। त्यस्तो हुन्छ। अन्य भनेको चाहिँ के हो भने चाहिँ जस्तो हामीले यो 16 साधनको अभाव बनाएको थियौँ, 16 साधनको खुसी गर्नु पर्यो, कर्मचारीलाई तालिम दिइरहनु पर्यो, भ्रष्टाचार मुक्त हुने र सुशासन कायम गर्नु पर्यो। त्यसरी चाहिँ पोजिटिभ लिएर यसको समाधान हुन्छ है। अब एउटा अन्तिममा तपाईँलाई मैले जाँदा एउटा भन्छु भने चाहिँ यसको विकास गर्नु, सार्वजनिक प्रशासनको विकास गर्नु। नेपालमा सार्वजनिक प्रशासनको विकास गर्नु बारे लेख्नुहोस् भन्न सक्छ।
तपाईहरु सार्वजनिक प्रशासनको विकास गर्न लेख्दाखेरि लिच्छवी कालबाट जान्छ। लिच्छवी काल है, लिच्छवी कालमा पनि के अड्डा बनेका थिए। अनि अर्को हेर्नुस्, मल्ल कालमा के भएको थियो? मल्ल कालमा सरल लेख्नुस्, धेरै लेख्नु पर्दैन, धेरै लामो हुन्छ फेरि, अलि छोटो छोटो लेख्नु। शाह कालमा के भएको थियो? शाह काल पृथ्वीनारायण शाहका काल है। अनि त्यसै गरी अर्को छ शाह कालपछि राणा काल। राणा शासनमा के भएको थियो? सार्वजनिक प्रशासन भन्ने विकास क्रममा। अनि त्यसै गरी चाहिँ अब 6 मा 2007 सालपछि 2007 सालपछि के भएको थियो है। यसरी चाहिँ तपाईँ जति पनि बनाएर लेख्न सक्नुहुन्छ। 7 सालपछि पनि बाँड्न सक्नुहुन्छ। मैले सरल भने है त, सरल विकास क्रम भन्दै जान्छु, जति पनि हुन्छ यसको, तर कति सङ्गति लेख्ने भन्ने मात्रै हो के। सार्वजनिक प्रशासनको विकास हुनु त धेरै छ। त्यही भएर विकासहरू लिच्छवी कालमा चाहिँ मापचोक, लिङवाला, सुल्की, कुथेर जस्ता न्यायिक अड्डाहरूको चाहिँ विकास भएको थियो है त। त्यति बेला पनि विकास थियो है। अनि पञ्चायतहरूको व्यवस्था थियो त्यति बेला लिच्छवी कालहरूमा पनि है। विभिन्न पदहरूको व्यवस्था गरिएको थियो। यसरी चाहिँ विकास भएको थियो सार्वजनिक प्रशासन भनेको है। अर्को मल्लकालमा के थियो भनेपछि मल्लकालमा पनि चौतारिया, काजी, मुखिया, चौरिया जस्ता पदहरूको चाहिँ विकास भइसकेको थियो मल्लकालमा पनि हैन। 22-24 राज्यहरूको चाहिँ 22-24 राज्यहरू स्थापना थिए। तिनी पनि प्रशासनभित्रकै कुराहरू मल्लकालमा। अर्को शाहकालमा है त, म एकदम छोटोमा गइरहेको छु सरस्वती। अझ शाहकालमा के थियो भने चाहिँ हेर्नुहोस् है, सरदार, खरिदार, मुन्सी खाना, कोशी खाना जस्ता चाहिँ शाहकालमा चाहिँ के थिए? अड्डाहरू स्थापना गरेका थिए नि त पृथ्वीनारायण शाहले। ती पनि के हुन् त? यो चाहिँ सार्वजनिक प्रशासनकै विकास क्रमभित्रका कुराहरू है। अनि त्यसै गरेर चाहिँ अर्को राणा शासन कालमा के भएको थियो है त, त्यहाँ पनि जोड दियौँ हामी। राणा शासन कालमा चाहिँ 35 जिल्लामा, नेपाललाई 35 जिल्लामा विभाजन गरेको थियो है। वीर शमशेरले 35 जिल्लामा विभाजन गरेका थिए। विभिन्न भाषा पाठशालाहरूको स्थापना गरेको थियो है। विभिन्न भाषा पाठशालाहरूको स्थापना गरेको थियो। नेपालमा पहिलोपटक मुद्रित ऐन जारी भएको थियो। जङ्गी अड्डा जस्ता विभिन्न अड्डाहरूको चाहिँ स्थापना भएका थिए है। सिंहदरबार अनि जङ्गी अड्डा, विभिन्न चाहिँ नारायणी दरबारको स्थापना भएका थिए प्रशासन सञ्चालन गर्नका लागि। अब यसरी चाहिँ राणा शासन काल सुरु भयो। 2007 सालपछि के भयो त? हेर्नुहोस्, संविधानले मौलिक हकको ग्यारेन्टी गर्यो नागरिकहरूलाई है। 2008 सालमा बजेट ल्याउने प्रचलन चल्यो। 2013 सालदेखि योजनाबद्ध विकासको सुरुवात भयो। 2009 सालमा बुच कमिसनको कुरा आयो। 2013 सालमा त्यो प्रशासन सुधार आयोगको हिसाब के अरे आयोग ल्याइयो है त। 25 को आयोग होला, 32 को आयोग, 48 को आयोग होला, विभिन्न आयोगहरू छन्, तिनलाई पनि जोड्न सक्नुहुन्छ। 7 सालपछि त प्रशासनमा धेरै विकास भएको छ, धेरै सुधार भएको छ। अनि तपाईँ अझ जानुभयो नागरिक बडापत्रको कुराहरू, हुम्ती सेवाको कुराहरू है त, नागरिक क्षतिपूर्ति सहितको बडापत्रको कुराहरू आए नि त। यी सबै प्रशासन सुधारकै कुराहरू। एकीकृत निजामती सेवाको कुराहरू आए है त। तपाईँ जोड्दै जानुहुन्छ। अनि त्यसो गरी संविधान जारी भइसकेको थियो। 62 जनआन्दोलन पश्चात के भयो? समावेशीकरणका कुराहरू आए सार्वजनिक प्रशासनभित्र। सबै कुराहरू के हुन् भने सार्वजनिक विकास गर्नुका कुराहरू हुन्। तपाईहरु यसरी जोडेर लेख्न सक्नुहुन्छ। मैले तपाईलाई यति कुरा सिकाएँ। आज यति।